इटली भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। इटली भ्रमणलाई मैले सफल भ्रमणका रूपमा लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्पष्टीकरणको मौका समेत नदिई राजीनामा मागेर सदन अवरुद्ध गर्ने गलत संस्कार बसेको प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरी मिटर ब्याज सम्बन्धी विधेयक। कोशीमा प्रदेश प्रमुखद्वारा सरकार गठनको आह्वान। सर्वोच्च अदालतको आदेशपछि कोशीमा नयाँ सरकार बनाउन आह्वान। प्रदेश प्रमुखले दिए 4 दिनको समय। कोशीमा कांग्रेससँग मिलेर सरकार गठन गर्न खुल्ला छौं भन्दै नेकपा एमालेका नेता हिक्मत कार्कीको भनाई। सुन बरामद प्रकरणमा जाँच पासमा संलग्न भन्सारका अर्का एक कर्मचारी भए निलम्बित। गृहमन्त्रीको गैर जिम्मेवारीले हद नाग्यो। सुन तस्करीमा कसको संलग्नता छ उहाँले नै प्रश्न पार्नुपर्छ भन्दै केपी शर्मा ओलीले गरे फेरि आलोचना। ललित निवास जग्गा प्रकरणको डरलाग्दो पाटो। नेपाली व्यवसायीलाई जेल, दर्जनौं मारवाडीलाई रेल। 3 दिनभित्र राप्रपा केन्द्रीय कार्यालय खाली गर्न काठमाडौँ महानगरपालिकाको निर्देशन। वर्तमान राजनीतिक नेतृत्व मुलुकको अवस्था परिवर्तनमा अल्मलिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको भनाई। सत्ताधारी दलका नेताहरूले बल प्रयोग गरेर संविधानको उल्लङ्घन गरेको डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। गृहमन्त्रीको राजीनामा माग गर्दै नेकपा एमालेका नेता महेश बस्नेतले राखे प्रश्न र जिज्ञासा। संसदमा 2 वटा सदन काम छैन, राष्ट्रिय सभा खारेज गरौँ भन्दै अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। प्रतिनिधि सभामा अभ्यासका रूपमा सञ्चालन हुन थालेको नेता वामदेवको गौतमको भनाई। संघीय शिक्षा ऐनमा माग सम्बोधन नभए आन्दोलन गर्ने राहत शिक्षकहरूको चेतावनी। काम चलाऊ मुख्यमन्त्री आफू भएको दावी गर्दै कार्यालय जान गाडी कुरेर बसेका छन् हिक्मत बहादुर कार्की। आखिर को होला त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँको थानकोटबाट चितलाङ जाँदै गरेको कार दुर्घटना, 2 जनाको मृत्यु, 3 जना घाइते। संघीय शिक्षा ऐनको माग सम्बोधन नभए आन्दोलन गर्ने शिक्षकहरूको चेतावनी। र एसियाली खेलकुदका लागि क्रिकेट टिमको घोषणा। विनोद, विवेक र अविनाशको पुनरागमन। मणिपुर हिंसालाई लिएर भारतका दुवै सदनको बैठक अवरुद्ध। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, मलाई केपी बा इन्स्टाग्राममा फलो गर्नुहोस् ल। भ्रष्टाचारको आरोपमा 12 जना विरुद्ध मुद्दा दर्ता। सरकारले नसुनेपछि आधा घण्टा राजमार्ग अवरुद्ध गरी किसानले सुनाए समस्या। नेपालमै उपचार गर्न अति विशिष्ट र विशिष्ट व्यक्तिहरूलाई स्वास्थ्य मन्त्रीको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। बिहिबार राष्ट्रिय सभाबाट पारित भएपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार उक्त विधेयक प्रमाणीकरण गरेका हुन्। विधेयक मार्फत सरकारले मिटर ब्याजीलाई कारबाही गर्ने लगायत मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि विभिन्न कुराहरू समावेश गरेको छ। अब राजपत्रमा प्रकाशित भएपछि उक्त विधेयक कानुनी रूपमा कार्यान्वयन हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रपति रामचन्द्र पौडेलले मिटर ब्याज सम्बन्धी विधेयक प्रमाणीकरण गरेपछि अब कानुन लागू हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली भ्रमण सम्पन्न गरी आज शुक्रबार स्वदेश फर्किनु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, गणतान्त्रिक उच्च सरकारी अधिकारीहरू लगायतले स्वागत गर्नुभएको थियो। दर्शकबिन संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटलीको रोममा आयोजित फुड समिट सिस्टम +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही साउन 6 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा उहाँले फुड समिट सिस्टमलाई सम्बोधन गर्दै जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न र अनुकूल क्षमता सुदृढ गर्न अधिकतम विकसित देशको
कृषिमा लगानी बढाउन जरुरी रहेको बताउनु भएको थियो। त्यसक्रममा उहाँले युनाइटेड नेसन फुड सिस्टम 2023 स्कटिङ मेमेन्टलाई पनि सम्बोधन गर्नुभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता इटली भ्रमणलाई आफूले निकै सफल भ्रमणका रूपमा लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो इटली भ्रमण सफल भएको बताउनु भएको हो। इटली भ्रमणबाट स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपालको सक्रिय सहभागिता र सम्मेलनको दौरानमा भएका महत्त्वपूर्ण भेटघाटले भ्रमण सफल भएको बताउनु भएको छ। दर्शकबिन, यसैबीच स्पष्टीकरणको मौका समेत नदिई राजीनामा माग गरेर सदन अवरुद्ध गर्ने गलत संस्कार बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। प्रचण्डले राजनीतिक उद्देश्यका निमित्त मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति नभएको समेत बताउनु भएको हो। शुक्रबार इटली भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक उद्देश्यका निमित्त हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार बस्नु राम्रो नभएको भन्नुभएको छ र मन्त्रीहरूलाई स्पष्टीकरण राख्न दिनु पाइनु पर्ने उहाँले बताउनु भएको छ। स्पष्टीकरणको मौका नदिई राजीनामा नदिए संसद चल्न दिन्नौ भन्ने सांस्कृतिक राम्रो नभएको उनको भनाइरहेको छ। उहाँले राजनीतिक उद्देश्यको निमित्त हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीलाई राम्रोसँग स्पष्टीकरण दिने मौका पनि नदिई राजीनामा देऊ नत्र सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने यो राजनीतिक कल्चरको हामीलाई राम्रो ठाउँतिर लैजाइँदैन उहाँले बताउनु भएको छ। सुन तस्करी प्रकरणका बारेमा उपप्रधानमन्त्री र गृहमन्त्रीहरू सहित कुरा गरेपछि मात्र आफूले थप कुरा गर्ने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्णय लिने बताउनु भएको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खपाङ्गुले सरकार गठनको दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख खपाङ्गुले शुक्रबार साउन 16 गते मंगलबार साँझ 5 बजे भित्र बहुमतको सरकारका लागि पेश गर्न आह्वान गर्नुभएको हो। उहाँले संविधानको धारा 168 को उपधारा 2 बमोजिम कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने कोशी प्रदेश सभाको सदस्यलाई कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरी कोशी प्रदेश सरकार गठन गर्ने प्रयोजनका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतले भने सरकार गठनका लागि दाबी पेश गर्ने समय 17 गतेसम्म दिएको हो। खपाङ्गुले भने उक्त समयभन्दा एक दिन अगावै मुख्यमन्त्रीमा दाबी पेश समय दिनुभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कोशीमा काङ्ग्रेससँग मिलेर सरकार गठन गर्न खुल्ला छौं भन्दै नेकपा एमालेका नेता कार्कीले बताउनु भएको छ। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले साउन 17 गतेपछि नेकपा एमालेको बहुमतको सरकारले नेतृत्व गर्ने दाबी गर्नु भएको छ। त्यसका लागि विभिन्न दलहरूसँग कुराकानी गरिरहेको उहाँले जानकारी दिनुभएको हो। आज विराटनगरमा पत्रकार सम्मेलन गर्ने उहाँले भन्नुभयो, साना साना दल जान्छन् भने ठुलो दल नजाने कुरै हुँदैन। हामी अहिले 40 सिटको दल हौं, अरू दलसँग हाम्रो कुराकानी भइरहेको छ। कुनै पनि दलको समर्थन प्राप्त हुने बित्तिकै हामी बहुमतको दाबी 17 गते भित्र गर्दछौं उहाँले भन्नुभएको छ। यसैबीच कार्कीले विश्वासको मत जुटाउन नसकेपछि सभामुख बाबुराम गौतमको समेत समर्थनमा नेपाली काङ्ग्रेसका नेता उद्धव थापा र गत असार 21 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। तर बिहीबार सर्वोच्च अदालतले पूर्ण इजलासले थापाको नियुक्ति बदर गरिदिएको हो। सर्वोच्च अदालतले संविधानको धारा 168(2) बमोजिम 7 दिनभित्र नयाँ सरकार गठन गर्न परमादेश दिएकाले दलहरू त्यसको आन्तरिक तयारीमा लागेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सुन बरामद प्रकरणमा जाँच पासमा संलग्न भन्सारका अर्का एक कर्मचारी निलम्बित भएका छन्। मोटरसाइकल र स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालयबाट जाँच पास गराउने कार्यमा संलग्न थप एक कर्मचारीलाई भन्सार विभागले निलम्बन गरेको छ। कार्गो बिल्डिङमा भन्सार जाँच पासका क्रममा एक्सरे मेसिन चलाएका सरोज श्रेष्ठलाई निलम्बन गरिएको विभागले जानकारी दिएको छ। यसअघि बिहीबार जाँच पास अधिकृत सन्तोष चन्द र जाजकी खरिदार कुमार ढकाल निलम्बित परेको जानकारी प्राप्त भएको छ। विमानस्थलबाट भन्सार जाँच पास भएर बाहिरिएपछि ट्याक्सीबाट ठूलो परिणाममा सुन बरामद भएपछि अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा विभागले छानबिन समिति बनाएर अध्ययन गरिरहेको बताइएको छ।
दर्शकबिन यसैबीच यता 3 दिनभित्र राप्रपा केन्द्रीय कार्यालय खाली गर्न काठमाडौँ महानगरपालिकाले निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बराई स्थित केन्द्रीय कार्यालय 3 दिनभित्र खाली गर्न निर्देशन दिएको हो। महानगर प्रहरीले कार्यालय भवन अवैध भएको भन्दै आगामी सोमबारसम्म खाली गर्न निर्देशन दिएको महानगर प्रहरीको टोली अहिले राप्रपा केन्द्रीय कार्यालय बाहिर रहेको जानकारी प्राप्त भएको छ। भवनको नक्सा पास छैन भने माथि हाई भोल्टेज प्रसारण लाइन समेत रहेको छ। दर्शकबिन यसैबीच उक्त भवन तत्कालीन अध्यक्ष कमल थापाका पालामा बनेको थियो। थापा अहिले राप्रपामा नभएको अवस्था रहेको छ। 3 दिनभित्र राप्रपा केन्द्रीय कार्यालय खाली गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टोलीले निर्देशन दिएको छ। दर्शक महानुभावहरू यसैबीच यता वर्तमान राजनीतिक नेतृत्व मुलुकको अवस्था परिवर्तनमा अल्मलिएको अध्यक्ष गणेशमान तिमल सिन्हाले बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले वर्तमान राजनीतिक नेतृत्व मुलुकको अवस्था परिवर्तन गर्न अल्मलिएको बताउनु भएको हो। अध्यक्ष तिमल सिन्हाले निरङ्कुशताका अनेक जन्जालहरूलाई तोड्दै वर्तमान र यसअघिका राजनीतिक नेतृत्वले सुन्दर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जस्तो शासन व्यवस्था ल्याउन महत्त्वपूर्ण योगदान दिए तापनि नेपाली जनताको अवस्था परिवर्तन गर्न भने नसकेको तथ्य औलाउनु भएको छ। यङ प्रोफेसनल फेलोशिप नेपाल 2023 ले शुक्रबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूहरू र अघिल्लो पुस्ताको जीवन मुलुकको व्यवस्था परिवर्तनको आन्दोलनमा बितेको उल्लेख गर्दै युवा पुस्ताले मुलुकको अवस्था परिवर्तन गर्ने कामको जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। नेपाल स्वर्ग जस्तो भएको र त्यसको अवस्था परिवर्तनको जिम्मेवारी युवा पुस्ताले लिनुपर्ने अध्यक्ष तिमल सिन्हाको भनाइरहेको छ। उहाँले युवा पुस्ताहरूलाई नेतृत्वदायी भूमिकामा ल्याउन आफूले पहल कदमी लिँदै आएको जिकिर गर्दै त्यसलाई निरन्तरता दिइने रहने समेत प्रतिबद्धता जनाउनु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कोशी प्रदेश सरकार निर्माणमा सत्ताधारी दलका नेताहरूले बल प्रयोग गरेर संविधानको उल्लङ्घन गरेको बताउनु भएको छ। शुक्रबार ट्विटर मार्फत कोशी प्रदेश नामाङ्कन स्वीकार गर्न अस्वीकार गर्दै नामाङ्कन ठिक नभएको र त्यसमा पनि जानी केन्द्रका सत्ताधारी दलका नेताहरूले बल प्रयोग गरेर संविधानको ठाडो उल्लङ्घन गरी सरकार निर्माण गरेको उहाँले आरोप लगाउनु भएको छ। उहाँले नेताहरूले उल्लङ्घन गरेको संविधानको उल्लङ्घनलाई सर्वोच्च अदालतले सच्याएको समेत टिप्पणी गर्नु भएको छ। उहाँले भन्नुभएको छ, 1 नम्बर प्रदेशको क्षमा गरियोस्, नक्सा नामाङ्कन ठिक भएन हो। यहाँ जानी केन्द्रका सत्ताधारी नेताहरूले बल प्रयोग गरेर प्रदेश सरकार निर्माणमा संविधानको ठाडो उल्लङ्घन गर्नुभएकै हो। त्यसलाई सच्याएर सर्वोच्च अदालतले संविधान र राजनीतिक नैतिकताको रक्षा गर्न योगदान पुर्याएकोमा सम्मानित अदालतलाई धन्यवादको पात्र छ, डाक्टर बाबुराम भट्टराईले बताउनु भएको हो। बिहिबार सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठनमा सभामुख बाबुराम गौतमको सहभागितालाई असंवैधानिक ठहर गरेको थियो। उक्त फैसला सभामुखको गौतमको हस्ताक्षरमा 47 जनाको बहुमत देखाएर मुख्यमन्त्री बनेका काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा पनि पदमुक्त भएका छन्। तर संविधान निर्माताले नै आफ्नो क्षुद्र दलीय गुटिए र निज स्वार्थका लागि संविधान मिच्न लगाउनु गम्भीर विषय भएको बताउनु भएको छ। संविधानको रक्षा कसले गर्दछ? उहाँले प्रश्न गर्नुभएको छ। रक्षक नै भक्षक बनेपछि कसको के लाग्दछ? उहाँले भन्नुभएको छ, एकपटक आफ्नो सरकार नबनोस्, मध्यावधि चुनाव भए होस्, तर संविधान र लोकतन्त्र नमरोस् भन्न किन नसकेको हो भन्दै आफ्नै गठबन्धन दलभित्रका नेताहरूलाई प्रश्न गर्नुभएको छ। आफू र आफ्नो दल हारेर पनि लोकतान्त्रिक संविधानले देशले जितोस् भन्ने राजनेताहरूको कम जन्म कहिले होला भनेर प्रश्न समेत गर्नुभएको छ। उहाँले संविधान नमिच्न सत्ताधारी नेताहरूलाई चेतावनी समेत दिनुभएको छ। पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जिएको मुलुक होइन यो, सबैलाई चेतना भया भने झै हामीलाई पनि भन्न मन लाग्दछ। हाम्रा साना दुःख त्याग र बलिदानले राज्य आर्जिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान होइन यो। अहिलेका सत्ताधारी नेताहरूलाई चेतना भया, डाक्टर बाबुराम भट्टराईले यस्तो चेतावनी दिनुभएको छ।